दोस्रो इतिहासको किताब 20:10 दोस्रो इतिहासको किताब 20:10 हामी खोल्नेछौँ। रोशनले उठेर 10 देखि पढिदिनु, 10 देखि 23 सम्म। 10 को दोस्रो इतिहास 20:10बाट। आउनुहोस् हामी दोस्रो इतिहास 20:10 देखि सुन्नेछौँ। सबैले आफ्नो बाइबलमा हेर्नुहोला। मिस्र देशबाट आउँदा तपाईँले इस्राएललाई अम्मोनी र मोआबीहरू र सेर पर्वतका मानिसहरूको देशमा पस्न मनाइ गर्नुभएको थियो। सबैले सुनौ। मिस्र देशबाट आउँदा तपाईँले इस्राएलका अम्मोनी र मोआबीहरू र सेर पर्वतका मानिसहरूको देशमा पस्न मनाइ गर्नुभएको थियो। सुन्नुहोस्, मिस्र देशबाट आउँदा भनेको चाहिँ मिस्रबाट परमेश्वरले जब इजरायलीहरूलाई छुटाएर ल्याउनु भयो, मिस्रबाट आफ्ना मानिसहरूलाई जब परमेश्वरले छुटाएर ल्याउनु भयो, त्यो ल्याउने क्रममा यहोशूको समयदेखि लडन त सुरु भयो। हो, मोसाको पालोमा पनि थियो अगाडि, तर एकदमै लडाइँ गर्दै जित्दै आउनु पर्थ्यो। सुन्नुहोस्, 400 वर्षको दासत्वबाट मिस्रबाट परमेश्वरले इजरायलीहरू ल्याउँदाखेरि चाहिँ ल जाउँ अब तिमीहरू मिस्रीहरू, तिमीहरूलाई म दुध र मह बग्ने देशमा लैजान्छु भनेर मरुभूमिको बाटो मात्रै ल्याएर इजरायल कनानमा ल्याइपुर्याएको होइन। त्यस्तो थिएन। यो यात्रा चाहिँ कस्तो थियो भने मिस्रबाट ल्याएर आएको, तर आउँदै गर्दाखेरि मरुभूमि आयो। त्यसपछि चाहिँ के भयो भनेदेखिलाई हरेक देश हुँदै जानु पर्यो। जस्तै अहिले हामी अर्को देश जानु पर्यो भने, होइन, भुटान जानु पर्यो भने इन्डियाबाट हुँदै जानुपर्छ। त्यस्तै नै कनान देश जानका लागि चाहिँ हरेक देश हुँदै जान पर्थ्यो। अनि त्यो देश हुँदै जान चाहिँ दिँदैनथे। त्यो देशको मान्छेले यिनीहरू इजरायलीहरू आए भनेर रोक्न खोज्थे। कतिवटा देशमा त भाटा लिएर देशैभरिका मान्छेहरू भाटा तरवारहरू हतियार लिएर यिनीहरूलाई हाम्रो देशबाट जान नदेऊ भनी रोक्थे। प्रिय सुन्नुहोस्, यो गहिरो कुरा हो। गए भन्ने मात्रै सुन्नु भएको होला तपाईँले आजसम्म, तर म तपाईँलाई बताउन चाहन्छु यसरी गएको उनीहरू। किनभने लाखौँ मानिसहरू, त्यति धेरै मानिसहरू एउटा देशदेखि अर्को देशमा जाँदा त्यो देशबाट जब जान्थे उनीहरू मिचेर त्यो देशको बाली नाली सबै कुरा मिचमाच हुने, त्यो देशको सबै कुरामा चाहिँ क्षति पुर्याउँदै उनीहरू जान्थे। अनि मानिसहरूले बिचमा रोक्थे, यिनीहरूलाई हाम्रो देशबाट जान नदेऊ, किनभने यिनीहरू लाखौँ मान्छेहरू छन्, आयो भने हाम्रो बाली सबै यिनीहरूले टेकिदिन्छन् भनी रोक्न खोज्थे। तर परमेश्वरको अनुग्रहमा इजरायलीहरू युद्ध गर्दै सबै देशलाई जित्दै मार्दै लुट्दै यसरी यिनीहरू आएका हुन्। यो आउने क्रममा परमेश्वरले यो तीनवटा कुरालाई, सुन्नुहोस्, मिस्र देशबाट आउँदा तपाईँले इजरायलीलाई अम्मोनी, मोआबी र सेर पर्वतका मानिसहरूको देशमा पस्न मनाइ गर्नुभएको थियो। यो तीनवटा क्षेत्रमा चाहिँ परमेश्वरले नजानु भन्नुभएको थियो। त्यो क्षेत्र नभइकन तिमीहरू यात्रा गर्नु भन्नुभयो। अनि सुनौ हामी, र मोआबीहरू र यसैले उनीहरू यहाँ आएका छन्। इजरायलीहरूले उनीहरूलाई त्यसै छोडिदिए र उनीहरूलाई नाश गरेनन्। तर अब हेर्नुहोस्, यी मानिसहरूले हामीलाई कस्तो बदला दिइरहेछन्। तपाईँले हामीलाई अधिकार गर्न दिनुभएको जग्गादेखि उनीहरू हामीलाई धपाउन आइरहेछन्। तपाईँ परमेश्वरले यिनीहरूलाई हानि नगर्न भन्नुभयो, यिनीहरूलाई आक्रमण नगर्नु भन्नुभयो, तर हेर्नुहोस् त आज त यिनीहरू नै हामीलाई एट्याक गर्नका लागि आइरहेका छन्। त्यो जमिनहरूबाट जहाँ हामीले छोडेका थियौँ त्यो इलाकाहरूबाट यिनीहरू हुल आइरहेका छन्। त्यसपछि हे हाम्रा परमेश्वर, उनीहरूको न्याय तपाईँ गर्नुहुन्न र? किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको यो ठुलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर हामी आफ्ना आँखा तपाईँतिर उठाउँछौँ। आमीन। सबैले भन्नु आमीन। जोडले प्रिय आमीन। यो
सैन्य दल, ठुलो दल चाहिँ हामीलाई एट्याक गर्न, तीनटा राज्यको तीनवटा शक्तिशाली कुरा चाहिँ मिलेर, अब हामी तीनैजना मिलेर इजरायलीहरूलाई जितौँ भनिवरी ठुलो सेना बनाएर चाहिँ यिनीहरू हामीलाई आक्रमण गर्न आउँदैछन्। अब यिनीहरूलाई जित्ने सेना पनि हामीसँग छैन, तिनीहरूलाई जित्ने शक्ति पनि हामीसँग छैन, किनभने यिनीहरू तीन दल मिलेर आएका छन्। अब हामीले गर्नुपर्ने के हो सो हामी जान्दैनौँ, तर हामी आफ्नो आँखा तपाईतिर उठाउँछौँ। आमेन। मजाको कुरा चाहिँ यही हो प्रिय। हामीलाई आक्रमण गर्न आउँदैछन् मिलेर, हामीले के गर्नुपर्ने जान्दैनौँ, लडाइँ ठुलो छ, हामीसँग सेना थोरै छ, हामीलाई थाहै भएन। अब हामी अक्कमक्कै पर्यौँ। वास्तवमा हामीले गर्नुपर्ने के हो, होइन? ठुलो ग्याङले चाहिँ एकजनालाई घेरेर पिट्न खोज्यो भने त्यो कस्तो हुन्छ हालत? सबैजना मद्रासी हिरो हुँदैनन्, होइन? एकैले सबैलाई जित्नको लागि यिनीहरू अक्कमक्कै परे। अब हामीसँग केही उपाय छैन, हामीलाई थाहा पनि छैन, तर हे परमेश्वर, हामीलाई यो चाहिँ थाहा छ, हामी आफ्नो आँखा तपाईतिर उठाउँछौँ। आमेन। लडाइँको त्यो कठिन परिस्थितिमा, समस्याको त्यो ठुलो बिचमा पनि परमेश्वरका मानिसहरूले, परमेश्वरका घरानाकारले सिकेको संस्कार चाहिँ यो कि उनीहरूले आफ्नो आँखा परमेश्वरतिर उठाउँछन्। आफ्नो आँखा चारैतिर उठाएर समस्यालाई देखेर डराएर काँपेर ईश्वर छोडेर, चर्च छोडेर, सङ्गति छोडेर गर्दैनन्, तर त्यो समस्याको बिचमा उनीहरूले परमेश्वरलाई हेर्छन्। यो चाहिँ परमेश्वरका राज्यका छोराछोरीको स्वभाव हो। आमेन। यो चाहिँ परमेश्वरको राज्यको छोराछोरीको स्वभाव हो। हरेक खराब र कठिन परिस्थितिमा जब स्टप भन्ने कुरा आउँछ, सकिन भन्ने समय आउँछ, तब परमेश्वरलाई हेर वचनले भन्न खोजेको। तब त्यो समयमा तिमीले आफ्नो आँखा परमेश्वरतिर उठाऊ, किनभने वचनमा लेखिएको छ, हाम्रो गुहार चाहिँ मानिसहरूबाट पनि होइन हो, देखिएका थोकहरूबाट पनि होइन, हाम्रो गुहार चाहिँ परमप्रभु परमेश्वरबाट आउँछ। अब तपाईँ भन्नु होला, त्यो मान्छेले गरेर मलाई राम्रो भयो, परमेश्वरले खटाएको, परमेश्वर झकझक्ती आउनुहुन्न यसरी। अब परमेश्वरले खटाउनुहुन्छ। योन्नाले भनेका छन्, माथिबाट नदिएसम्म यस पृथ्वीमा कसैले केही कुरा पनि पाउँदैन। हरेक कुरा चाहिँ परमेश्वरको कन्ट्रोलमा छ। हरेक कुरा, यो रुखको पत्तादेखि लिएर तपाईँको कपालको केस पनि, हरेक कुरा चाहिँ परमेश्वरले गिन्ती गर्नु भएको छ अनि ईश्वरको कन्ट्रोलमा छ। केही पनि परमेश्वरदेखि लुकेको छैन, सेक्रेट केही पनि छैन। हामीलाई सेक्रेट लाग्छ हो, हामी देख्दैनौँ यो मानवीय आँखाले, तर परमेश्वरको दृष्टिमा सेक्रेट केही पनि छैन। हालेलुया। तपाईँ र मेरो जीवनको जत्रै समस्या भए पनि यदि आँखा चाहिँ यसोतिर हेर्ने बानी गऱ्यौँ भने नि प्रिय, त्यो चाहिँ राज्यको, परमेश्वरको राज्यका सन्तानहरूको स्वभाव र संस्कार चाहिँ त्यो। आमेन। अनि पढिदिनुहोस्। यहुदाका सबै मानिसहरू, तिनीहरूका पत्नीहरू र तिनीहरूका बालकहरू समेत त्यहाँ परमप्रभुको सामुन्ने खडा भए। यहुदाका मानिसहरू, तिनीहरूका छोराछोरीहरू, तिनीहरूका श्रीमतीहरू सबैजना चाहिँ अब ठुलो दलले हामीलाई अट्याक गर्न लागेको छ भनिकन उनीहरू चाहिँ परमेश्वरको सामुन्ने खडा भए। सबैले भनौँ आमीन। आमीन। परमेश्वरको सामुन्ने खडा भए। म तपाईँलाई बताइदिउँ प्रिय, धार्मिकता भन्छौँ नि हामी, धेरैपल्ट धार्मिकता प्रयोग गर्छौँ क्रिस्चियनहरूले। यो धार्मिकता भनेको चाहिँ के हो वास्तवमा? राइचियसनेस भन्छ अङ्ग्रेजीमा। धार्मिकता भनेको चाहिँ के हो? कसैले भनिदिनु त? थाहा छ तपाईँलाई? तपाईँलाई थाहा छ राइचियसनेस, धार्मिकता भनेको चाहिँ के हो खास चाहिँ? यसको अर्थ चाहिँ त्यो होलिनेस हो। फेरि कसैले भनिदिनु के हो राइचियसनेस, धार्मिकता भनेको खास चाहिँ? हामी भन्छौँ नि धार्मिकता भन्छौँ। राइचियसनेस भनेको चाहिँ राइट स्ट्यान्डिङ बिफोर गड, ठिकसँगले परमेश्वरको अगाडि उभिनु चाहिँ धार्मिकता हो। आमेन। आमेन। परमेश्वरको अगाडि जो हामी उभिन्छौँ नि, त्यो तुल्याउनु पनि परमेश्वरले, त्यो नै धार्मिकता हो। त्यो धार्मिकताले तुल्याएको अनि त्यसलाई धार्मिकता भन्छ। यिनीहरू चाहिँ के भनेको छ भने पत्नीहरू, छोराछोरीहरू सबैजना चाहिँ परमेश्वरको अगाडि खडा भए। यिनीहरू धार्मिकतामा खडा हुँदैछन्। हालेलुया। त्यही कारण आज हरेक विश्वासीको स्ट्यान्डिङ चाहिँ परमेश्वरको अगाडि राइट हुनपर्छ। सुन्नुहोस् है, परमेश्वरको अगाडि लतर पुतर परेर मातेको मान्छे जस्तै भएर हुँदैन सधैँ।
थाङ्ने माग्ने मान्छे जस्तै लात्राक लुत्रुक भाक्लाक भुक्लुक भएर हुँदैन, गोक्ते मानिसहरू जस्तै टलक परेर पनि हुँदैन, होइन? कोही बेला वचन सुनायो मान्छे यसो गरिरहेको गोक्लक्क परेर गोक्ते तरिकाले पनि हुँदैन, राइट हुनु पर्यो। परमेश्वरको अगाडि चाहिँ त्यो ठिकसँगले उभिने छोराहरू नै धार्मिक छोराछोरीहरू हुन्। आमेन। तपाईँ परमेश्वरको अगाडि कसरी उभिनु भएको छ? द्याट्स द क्वेसन। त्यो चाहिँ हो प्रश्न। यदि ठिक छैन भने उभ्याइ त्यो धार्मिकता होइन, त्यो पाप हो। तपाईँ परमेश्वरको अगाडि उभिँदा कसरी उभिनु भएको छ? मानिलिउँ तपाईँले पाप गर्नुभयो, डोन्ट वरी, बाइबलले भनेको चिन्ता नल्याऊ, तर आउन परमेश्वर कहाँ। तिमीले पाप गर्यौ भने पनि पश्चाताप गरेर आऊ, तिम्रो लागि ढोका खुल्ला छ। परमेश्वरले त अझ धर्मकर्ममा परमेश्वरमा ठिकै भएर हिँडिरहेको मान्छेभन्दा पाप गरेर फर्किनेहरूलाई अझ धेरै माया गर्नुहुन्छ। त्यहाँदेखि पापीहरूको लागि झन् राम्रो मौका छ हामीलाई, हो हालेलुया। हामी गल्ती गरिरहनेहरूका लागि झन् ठुलो मौका छ परमेश्वरको अगाडि राइट स्ट्यान्डिङ पेस गर्नको निम्ति, ठिक तरिकाले उभिनको निम्ति। त्यहाँदेखि फर्किने हो परमेश्वरमा। हालेलुया। यी मानिसहरू चाहिँ के भयो भन्दाखेरिलाई आइमै केटाकेटी बुढापाका सबैजना चाहिँ यिनीहरू परमेश्वरलाई हेरे अनि परमेश्वरको अगाडि उभिए, हो त्यो धार्मिकतामा यिनीहरू खडा भए। आज धेरैपल्ट चाहिँ समस्या आउँछ, परमेश्वरको अगाडि खडा हुँदैनौँ हामी। समस्या आउँछ, प्रब्लम जब आउँछ हाम्रो काम व्यापार व्यवसाय जिन्दगी समस्यामा रिलेसनमा, परमेश्वरको अगाडि खडा हुन छोडेर हामी विरहका गीतहरू गाए जस्तै, होइन? आँखा छोपी नरहु भनी भन्न पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्न पर्या छ। साग सुक गर्यो, यसो गर्यो, चिन्ता छ हो मनमा भन्यो, टेन्सन लियो। बाबा त्यो चिन्ता हुने मान्छे परमेश्वरको अगाडि उभ्याउ न, परमेश्वरलाई हेर न, उत्तर त त्यहाँ पो छ त। आमेन। भट्टीमा पनि छैन, चुरोटमा पनि छैन, खैनीमा पनि छैन, केही कुरामा छैन। समस्याको समाधान चाहिँ परमेश्वरको अगाडि छ भन्ने यी घरानाका सन्तानलाई थाहा थियो। त्यही कारण यिनीहरूका आइमै केटाकेटी सबैजना चाहिँ परमेश्वरको अगाडि खडा भए। आज तपाईँ र म परमेश्वरको अगाडि खडा हुन्छौँ कि हुँदैनौँ प्रिय? हाम्रो घरानाहरू परमेश्वरको अगाडि खडा हुने खालके छन् कि कसको अगाडि खडा हुने खालके छन्? यो प्रश्न हामीलाई प्रिय। पढिदिनुहोस्। तब आसाफको वंशको एकजना लेवी यासेलमाथि परमप्रभुका आत्मा उत्रनु भयो। तब एकजना मान्छेमाथि जब उनीहरू सबै डरले काँपेर, होइन, परमेश्वरलाई हेर्दै धार्मिकतामा परमेश्वरको अगाडि खडा भए, त्यतिखेर एकजना मान्छेमाथि पवित्र आत्मा ओर्लनु भयो अनि अगमबाडी हुन सुरु भयो। तिनी मत्तन्याका जनाती, येइलका पनाती, बनायाका नाति अनि जकरियाका छोरा थिए। हालेलुया। यहाँनिर अब हेर्नुहोस्, यति बिघ्न प्रमाण दिन्छ बाइबलले चाहिँ, झुट्टा भन्छन् नि, होइन? बाइबलले चाहिँ त्यो चाटाचुटु कुरा गर्दैन, चनामटरको कुरा। कसको, यसको जिजु हजुरबाको हो, त्यसको हजुरबाको हो, त्यसको बाउको हो, सबैको नाम चाहिँ बताएर अन्तिममा जकरियाका छोरा थिए तिनी चाहिँ। अनि तिनले भने, हे यहुदा र यरुशलेमका सबै बासिन्दा र राजा योसोपात सुन्नुहोस्, परमप्रभु तपाईँहरूलाई यही भन्नुहुन्छ, नडराओ, यस ठुलो सैन्यदेखि नआत्तियो, किनभने लडाई परमप्रभुको हातमा छ। परमेश्वरले भन्दै हुनुहुन्छ ठुलो दल तिमीहरूको अगाडि आएको छ। हेर्दाखेरि अब खुट्टै होइन, कामौलाई जस्तो लक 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 अब मार्ने भए, किनकि त्यतिखेरको लडाइँ चाहिँ के हुन्थ्यो भने तरवारले छ्याप काटेर मारिदिन्थे, सकिदिन्थे, अनि लुटपाट गरेर धनमान सबै लिएर जान्थे। त्यो स्थिति अगाडि भयावह दृश्य छ। सबैजना डराएको बेलामा परमेश्वरले के भन्नुभयो भनेदेखिलाई एकजना व्यक्तिद्वारा, नडराऊ, यस ठुलो सैन्य दलदेखि नआत्तियो, किनभने लडाई चाहिँ परमप्रभुको हातमा छ। आमीन। हरेक लडाई चाहिँ परमेश्वरको हातमा हुन्छ प्रिय। जुनसुकै लडाई लड्नुहोस् तपाईँ जिन्दगीमा, जुनसुकै लडाई लड्नुहोस्, त्यो चाहिँ परमेश्वरको हातमा हुन्छ। तपाईँ परमेश्वरको धार्मिकतामा उभिनेहरूका निम्ति, फेरि सबैको निम्ति होइन। जसले परमेश्वरलाई हेर्छ र धार्मिकतामा खडा हुन्छ
तिनीहरूका लडाइँ चाहिँ परमेश्वरले आफ्नो हातमा लिनुहुन्छ। तपाईँको जीवनको समस्या के प्रिय हो? अहिले कुन चाहिँ कुराले सबैभन्दा ठुलो टेन्सनमा हुनुहुन्छ तपाईँ? परमेश्वरको अगाडि उभिनु त त्यो परमेश्वरको हातमा जान्छ त्यो युद्ध चाहिँ। अनि याद गर्नुहोस्, परमेश्वरको हातमा युद्ध गयो भने विजय कसको हुनेछ? तपाईँको हुनेछ प्रिय हो। आमेन। पढिदिनुहोस्। तिमीहरूको हातमा होइन, भोलि उनीहरूसँग युद्ध गर्न निस्क। भोलि उनीहरूसँग युद्ध गर्न निस्क। उनीहरू जिजको उकालोबाट भएर आउँछन्। उनीहरू त्यो जिज भन्ने ठाउँको उकालोबाट भएर आउनेछन्। तिमीहरूले उनीहरूलाई यरुएलको उजाड स्थानमा भएको खोलाको पल्लो छेउमा भेट्नेछौ। अनि तिमीहरूले उनीहरूलाई चाहिँ त्यो खोलाको छेउमा तिमीहरूले भेट्टाउनेछौ। यो लडाई तिमीहरूले लड्नु पर्ने छैन। यो लडाई तिमीहरूले लड्नु पर्ने छैन। तातीमा दृढ भएर पर्खी बस। आमीन। परम प्रभुले यति नै। एकछिन अझै छ, उभिराख्नुहोस्। मजाको कुरा अब सुन्नुहोस् प्रिय। परमेश्वरले भन्नुभयो तिमीहरूले लडाई लड्नु पर्दैन, लडाई मेरो हातमा आइसकेको छ, तिमीहरू विजय हुन्छौ भन्नुभयो। त्यसो हुँदाखेरि यी इजरायलीहरूले के गर्नु पर्थ्यो? हाम्रो दृष्टिकोणमा हो भने परमेश्वरले जित्नु हुने रहेछ भने यिनीहरू घर जानु पर्थ्यो होला, होइन? घर गएर बस्नु पर्थ्यो होला। परमेश्वरको हातमा आइसक्यो भनेर लड्नु पनि पर्दैन, भाला र तरवार लिएर नचाउनु पनि पर्दैन। तर परमेश्वरले के भन्नुभयो भने लडाई मै लड्छु, लडाईको विजय पनि हुनेछ, तर तिमीहरू लड्नको निम्ति पोजिसनमा खडा चाहिँ हुनु। आमीन। आमीन। यसले के सिख दिन्छ हामीलाई प्रिय? यसले के सिख दिन्छ हामीलाई? युद्ध परमेश्वरले लड्नुहुन्छ तर पोजिसनमा चाहिँ बस्नुपर्छ भन्दै हुनुहुन्छ। अब सुन्नुहोस्, मजाको कुरा चाहिँ हामी यस्तो स्थितिमा छौँ, परमेश्वरले देख्नुपर्ने त हाम्रो गरिबी परमेश्वरलाई थाहा छ त। हाम्रो ऋण पान रोग विराम परमेश्वरलाई सबै कुरो थाहा छ त। खोइ त परमेश्वरले गर्नुभएको? यो प्रश्नहरू धेरैजनाको मनमा हुन्छ विश्वासीहरूमा। अब पनि के गर्नुपर्ने हो? मैले सबै त गरिरहेको छु त भन्ने हुन्छ। तर परमेश्वर के चाहनुहुन्छ थाहा छ? युद्ध परमेश्वरकै हो, विजय परमेश्वरबाट नै हुन्छ। तर त्यो पोजिसनमा बसेको चाहिँ परमेश्वर चाहनुहुन्छ। ऊ प्रार्थनामा बसेर परमेश्वरतिर हेरेर त्यो राइट स्ट्यान्डिङ उसले दिएन भने, धार्मिकतामा खडा भएन भने, जस्तै सुकै विश्वासी किन नहोस् ऊ हार्छ। हारेको पनि त्यही भएर आजको दिनसम्म प्रिय। हालेलुया, हालेलुया। युद्ध परमप्रभुले लडे पनि हामीले गर्नुपर्ने कर्तव्य चाहिँ हामीले गर्नै पर्छ। परमेश्वरले गरिहाल्छन् नि भनेर सुतेर हुँदैन। हामीले गर्नुपर्ने कुरा चाहिँ हामीले गरेकै हुनुपर्छ। आमीन। पढिदिनुहोस्। तातीमा दृढ भएर पर्खी बस। परम प्रभुले तिमीहरूको उद्धारको काम गर्नु भएको तिमीहरू देख्नेछौ। नडराओ, नआत्तियो। भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्किआओ, किनभने परम प्रभु तिमीतर्फ हुनुहुनेछ। यहोशापात भुइँमा घोप्टो परे र यहुदा र यरुशलेमका सबै बासिन्दाहरू परम प्रभुको सामुन्ने दण्डवाद गर्न घोप्टो परे। तब कहात र कोरहाका वंशका कोही लेवीहरू खडा भए र चर्को स्वरले परम प्रभु इस्राएलका परमेश्वरको प्रशंसा गरे। तब तिनीहरू बिहान सबेरै उठेर तोकोको उजाड स्थानमा गए। तिनीहरू निस्केर जाँदा खडा भएर यहोशापातले भने, हे यहुदा र यरुशलेमका बासिन्दा हो, मेरो कुरा सुन। परम प्रभु तिमीहरूका परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरहो र उहाँले तिमीहरूलाई थामी राख्नुहुनेछ। उहाँका अगमवक्ताहरूमाथि विश्वास गर र तिमीहरूका फलिफाप हुनेछ। मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परम प्रभुको स्तुति गान र उहाँका पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई नियुक्त गरे। अनि तिमीहरूले यसो भनेर गाए, परम प्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। सुन्नुहोस् सबैजनाले 22लाई सबैले हेर्नु त आफ्नो बाइबलमा। 22लाई हेर्नु ल, 22लाई उच्च स्वरले पढिदिनु। तिनीहरूका प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै, तिनीहरूको अर्थात् इजरायलीहरूको प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै
परम प्रभुले यहुदासँग युद्ध गर्न आएका परमेश्वरले यहुदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी र सेयर पर्वतका मानिसहरूलाई अल्मलाई दिनुभयो अनि सेयर पर्वतका मानिसहरूलाई अल्मलाई दिनुभयो र उनीहरू परास्त भए अम्मोनी र मोआबीहरू सेयर पर्वतका मानिसहरूका विरुद्धमा उनीहरूलाई खत्तम गर्न र नाश गर्न उठे। जब उनीहरूले सेयरका मानिसहरूलाई नाश गरिसके तब उनीहरूले आपसमा नै एक अर्कालाई अन्धाधुन्दा आक्रमण गर्न लागे। हालेलुया। कसैले केही बुझ्नुभयो यतिबाट अलिकति लास्टबाट? सुन्नुहोस्, अब म छु तपाईँको लागि बुझाउने। अब मेन कुरा चाहिँ अब म तपाईँसँग गर्दैछु। तीनवटा जाति हुन्छ, बसिदिनुहोस् रोशन। तीनवटा जाति कहाँ परमेश्वरले नजान भन्नुभएको थियो। यो यात्रा गरेर आउने क्रममा त्यो देशमा पस्नु भएन। अम्मोनी, मोआबी र सेयर पर्वतका मानिसहरू। सबैले भन्नु त अम्मोनी, जोडले भन्नु न, अम्मोनी नभन्नु नि फेरि। अम्मोनी, मोआबी, सेयर पर्वतका मानिसहरू। हालेलुया। यो तीनवटा जातिमा परमेश्वरले नजानु भन्नुभएको थियो। तर यही जाति मिलेर उल्टै परमेश्वरको जनहरूलाई, परमेश्वरको राज्यका सन्तानहरूलाई आक्रमण गर्न मिलेर आए। परमेश्वरको आत्माद्वारा एकजना व्यक्ति अभिषिक्त जनले अगमबाडी गरे अनि अगमबाडी गरेर उनले बुद्धिका कुरा त्यहाँनिर सिकाए। त्यहाँ भनिएको छ, परमेश्वरको अगमवक्तालाई तुच्छ नठान, अगमवक्ताहरूमाथि विश्वास गर अनि तिमीहरू फलिफाप हुनेछौ। आमीन। जब जब परमेश्वरको आत्माको कुराहरू हुन्छ नि प्रिय, स्पिरिचुअल कुराहरू, आत्माको कुराहरू बोकेर हिँड्ने मानिसहरूलाई विश्वास गर्नु, आदर गर्नु प्रिय। यहाँ लेखिएको छ फलिफाप हुनेछ हाम्रो। हामी फलिफापमा जानेछौँ। दरिद्रता हामीमा त्यो फेभिकलले चिप्काए जस्तै चिप्केर बस्दैन। आज पनि विश्वास गरे तापनि धेरै मानिसहरूको जीवनमा दरिद्रताले बास गरेको हुन्छ प्रिय। यति बिघ्न दरिद्रताले बास गरेको हुन्छ। त्यो दरिद्रताको आत्मालाई त्यो लुगा टकटकाए जस्तै टकटक्याउने हो भने प्रिय, परमेश्वरको आत्माको कुरालाई विश्वास गर्न पर्छ अनि दरिद्रताको आत्मा टकटकिन्छ। याद गर्नुहोस्, परमेश्वरले नै नदिएसम्म यो जगतमा कसैले केही पनि प्राप्त गर्दैन। हामीले प्राप्त गर्ने चाहिँ ईश्वरीय तौर तरिका खोज्न पर्छ। डाँट छलको बहाना होइन। ढाँटेर छलेर पनि पाइन्छ, तर त्यो ईश्वरीय हुँदैन। हालेलुया। त्यही कारण यहाँ लेखिएको छ, अगमवक्ताहरूमाथि विश्वास गर। परमेश्वरको वचन उच्चारण गर्ने ती परमेश्वरका मानिसहरूमाथि विश्वास गर, तिमीहरू फलिफापमा जानेछौ। आमीन। यहाँनिर के भएको छ भने सुन्नुहोस्, अब मेन तीनवटा कुरा गर्छु म। जब समस्या आयो नि, के भन्यो भनेदेखिलाई परमेश्वरको जनले तिमीहरूले चर्को स्वरमा प्रशंसा गर है भन्नुभयो। हालेलुया। प्रशंसामा मुख खोलेर प्रशंसा गर्नुहोस् भन्छौँ हामी चर्चमा। कसैले मुख खोलेरै गर्दैनन्, मनमने गर्छन्। मुख खोला भनेको गर भनेर होइन, उच्च स्वरले कराऊ भनेको। 22 पदमा लेखिएको छ, तिनीहरूका प्रशंसाको, अलिकति यो घटाइदिनु न, यो टिउ टिउ गर त, त्यो होइन, माथिको घटाइदिनु अलिकति, हो त्यहाँ, हो त्यो टस चेक। 22 मा लेखिएको छ, तिनीहरूका प्रशंसाको चर्को आवाज जब परमेश्वरले सुन्नुभयो, सबैले भनौँ आमीन। ध्यान त दिनुहोस् है फेरि। तिनीहरूका प्रशंसाको चर्को आवाज जब परमेश्वरले सुन्नुभयो। हाम्रो चर्को आवाज परमेश्वरले सुन्नुहुन्छ कि हुन्न प्रिय? आज म तपाईँलाई नि प्रशंसाका लागि उत्साहित गर्दैछु। विशेष अघि प्रशंसामा हामी कतिजना नाच्यौँ, नाच्दै कराउँदै गाउँदै गऱ्यौँ। चर्को चर्को स्वरमा जब परमेश्वरलाई प्रशंसा गरिएको सुन्नुभयो परमेश्वरले भनेको छ। धेरैजनाको प्रशंसा आराधना परमेश्वरले सुन्नै हुन्न। धेरैजनाको प्रशंसा परमेश्वरले सुन्नै हुन्न, किनभने हृदयबाट पनि आउँदैन पहिलो कुरा। अनि दोस्रो कुरा त्यो उत्साह, त्यो जोसका साथ पनि हुँदैन प्रिय। रोशनलाई मैले चिनेको चाहिँ
कहिल्यै पनि बाहिर ननाच्ने मान्छे हो उहाँ, कहिल्यै नाच्नुहुन्न। पहिला पहिला बिहे यताउता हामी नाच्थ्यौँ, रोशन नाचौँ भन्दा उहाँ ननाच्ने हो, पर बस्ने हो। तर यहाँ हेर्नु चर्चमा चाहिँ उहाँ नाच्नुहुन्छ। आमेन, हालेलुया। अनि मैले उहाँको डान्स भनेको चर्चमै मात्र देख्ने हो, कतिजनाको फेरि चर्चमा नदेख्ने हो, बाहिर देख्ने हो। हालेलुया। बाइबलमा के लेखेको छ भने तिनीहरूका प्रशंसाको आवाज जब परमेश्वरले सुन्नुभयो। तपाईँ प्रशंसा गर्दा उठ्नुहुन्छ नि प्रिय, यहाँबाट प्रशंसा गरौँ भन्दाखेरि चर्को स्वरले गर्नु। घरमै तपाईँले लुगा लाउँदै गर्दा निर्णय गर्नु, आज म परमेश्वरलाई चर्को स्वरमा प्रशंसा गर्छु, लजाउँदिन पनि, यतापट्टि कसले सुन्ला, नाचेको मिल्छ कि मिल्दैन, कसले के भन्छ नभन्नु। धेरैजनाको बाज्दा चाहिँ छरछरी बाज्ने बानी हुन्छ चर्को चर्को स्वरमा। प्रभुको लागि हो भने चाहिँ त्यो भिजेको बिरालो जस्तो लुत्रुकै परेको हुन्छ, सासैले गरिरहेको हुन्छ। बाज्नु पर्यो भने चाहिँ फेरि यस्तो आवाज आउँछ। हालेलुया। कराउन पर्यो भने त्यस्तै आवाज आउँछ, झम्टिन पर्यो भने त्यस्तै आवाज आउँछ। परमेश्वरको वचनमा लेखिएको छ परमेश्वरले प्रशंसाका आवाजहरू सुन्न चाहनुहुन्छ। आमीन। हाम्रो बलि दाइलाई देख्दा म वर्शिपमा साह्रो खुसी लाग्छ। म जहिले हात उचालेर नाचेर गाएर एकदमै जोसमा उहाँलाई देख्छु। कहिले काहीँ सो हेर्छु उहाँलाई देख्छु अनि म पनि म त झन् पास्टर गर्नुपर्छ। हालेलुया। प्रशंसामा नि तपाईँ हामी हार्यौँ भने नि जीवनका सबै क्षेत्रमा हार्यौँ प्रिय। अब सुन्नुहोस्, मान्छे धेरैपल्ट चिन्तादेखि चिन्ता, टेन्सनदेखि टेन्सनमा किन पस्छ थाहा छ? एकपल्ट आफूलाई भन्नु त के तपाईँ साँच्चै जोसले प्रशंसा आराधना गर्ने मान्छे हो? भन्नु पर्दैन मुखले, तर आफूलाई भन्नु हो कि होइन निहाल्नुहोस्, अनि तपाईँको समस्या कति छ त्यो पनि निहाल्नुहोस् प्रिय। प्रशंसा र आराधनाले जीवनका समस्याहरूका बन्धनहरू तोडिदिन्छ भनेको छ बाइबलले। यत्रो ठुलो सैन्य दल चाहिँ आयो, अब यहुदाको मानिसहरू चाहिँ डरले काँपिरहेका छन्। आइमै केटाकेटी बुढा वृद्ध सबैजना परमेश्वरको अगाडि उभिए अनि बाइबलमा लेखिएको छ परमेश्वरले तिनीहरूका प्रशंसाका आवाज सुन्नु बित्तिकै भनेको छ हाम्रो आवाज परमेश्वरले सुन्न पर्छ प्रिय। आमीन, आमीन। मजाको कुरा के छ थाहा छ? परमेश्वरले तिनीहरूका आवाज सुन्ने बित्तिकै तीनवटा मानिसहरू, तीनवटा राज्यका मानिसहरू लडाईको निम्ति एक भएर आएका थिए, तर परमेश्वरले तिनीहरूकै बिचमा खलबल गरिदिनु भयो। अनि अम्मोनी र मोआबी एक भयो र सेईर पर्वतका मानिसहरूलाई आक्रमण गरे। सेईरकालाई डाङडुङ सँगै आएको साथीहरूलाई एउटा ग्रुपलाई दुईजना मिलेर खतम गरिदियो। त्यो खतम भएपछि दुईजना पनि आफूमै फेरि लडाइँ गरेर खतम हुन्छन्। परमेश्वरको तरिका चाहिँ बेग्लै छ। परमेश्वरले युद्ध गर्नुहुन्छ भन्दै गर्दा कतिपल्ट लाग्छ होला तरवार लिएर आउनुहुन्छ, यो त्यो केही पनि हुँदैन। पत्रुसले भने परमेश्वर येशू प्रभु यिनीहरूलाई त स्वर्गीय दूतहरू स्वर्गबाट आगो झारेर यिनीहरूलाई मार्नुपर्छ होला भन्ने कुरा गर्यो। येशूले भन्नुभयो मैले चाहे भने कति स्वर्गीय दूत आएर यहाँ लडाइँ गर्छ होला, तर म त्यो राज्यको निम्ति आएको होइन, मेरो लडाइँ चाहिँ त्यस्तो होइन भन्नुभयो उहाँले। हालेलुया। यहाँनिर चाहिँ के भयो भनेदेखिलाई तीनवटा दल चाहिँ एकजना परमेश्वरका मानिसका एउटा ग्रुपलाई सत्यानाश गर्न खतम गर्न आएको थियो, तर तीनैवटा दल एकअर्कामा लडाइँ गरेर मृत्यु भयो। यो चाहिँ त्यतिखेर सम्भव हो जब ती परमेश्वरका मानिसहरूले परमेश्वरको अगाडि उभिएर चर्को स्वरमा परमेश्वरलाई प्रशंसा गर्न थाले। हालेलुया। तपाईँ जीवनमा प्रशंसा गर्ने मानिस हो भने नि प्रिय, तपाईँको जीवनको समस्याहरू एक गर्दै परमेश्वरले निकालिदिनुहुन्छ। दरिद्रता टकटकाइदिनुहुन्छ परमेश्वरले प्रिय। धेरैजनाको जीवनमा दरिद्रता टकटकिएको हुँदैन, त्यो गरिबी, त्यो अभाव र दरिद्रताले बास गरेको छ प्रिय। त्यो हटाउने हो भने पनि प्रिय मनमा नै म सत्य छु, मेरो मनमा सत्य छ, कसले जानेको छ र म ठिक छु भनेर हुँदैन। जसरी हामीले ग्रहण गर्दा मुख खोलेर गऱ्यौँ, मनमा नै गरिहाले प्रभु भोस, त्यस्तो हुँदैन। प्रशंसा पनि त्यस्तै हो। परमेश्वरलाई खोलेर कराएर प्रशंसा गर्ने मानिसहरूको जीवनमा परमेश्वरले फलिफाप ल्याइदिनुहुन्छ। आमीन। त्यही कारण अब उपरान्त यो चर्च प्रशंसामा लात्राक लुत्रुक अक्लाक उक्लुक नपरेको होस्।
भिजेको बिरालो जस्तै र गक्लक्क परेर नबसेको होस्। तपाईँ उठ्नुहोस्, कराउनुहोस्, चिच्याउनुहोस्, त्यसले परमेश्वरलाई महिमा ल्याउँछ अनि हाम्रो जीवनका शत्रुहरू नाश गरिदिन्छ। शत्रुहरू चाहिँ हाम्रो जीवनको यो 3 प्रकारको हो। एउटा के हो भन्नुहोस् त? को यिनीहरू? एकजनाको नाम भन्नु त शत्रु। अघि मैले भन्न लागेको थिएँ त, अम्मोनी, मोआबी अनि सेईर पर्वतका मानिसहरू। यो अम्मोनी र मोआबी को? मैले चर्चमा धेरैपल्ट प्रचार गरेको छु, सुन्नुहोस्, बिर्सिहाल्नुहुन्छ। अब याद गर्नुहोस्, यो अम्मोनी र मोआबी को? यो अम्मोनी र मोआबी चाहिँ लोतको छोरीहरूबाट भएको सन्तानहरू हो। लोत चाहिँ को? अब्रामको भतिजो लोत, जो चाहिँ सदोममा गएर बसेका थिए। सदोममा पाप भएको कारणले परमेश्वरले आगोले सदोम सहर नष्ट गर्दा यो 2वटा छोरी अनि बाउ अनि आमा चाहिँ उनीहरू परमेश्वरले भाग भनेका थिए। उनीहरू भाग्दै थिए पर्वतमा, अनि भाग्दै गर्दा चाहिँ के भयो भन्दाखेरिलाई परमेश्वरले भन्नुभएको थियो पछाडि फर्केर चाहिँ नहेर है भन्यो अरे। लोतको श्रीमतीले कुद्दैछ पछाडि आगो सुई सुई झर्दैछ, फनक्क फर्केर हेर्ने बित्तिकै नुनको खाँबो भएर त्यहीँ कडक्क कडक्क भएर अड्किन्छ। अनि अरू चाहिँ भागेर जान्छन्। लोत र 2वटा छोरीहरू तिनीहरू एउटा पर्वतमा जान्छन्। हालेलुया, हालेलुया। त्यो सदोम सहर चाहिँ आज पनि छ। त्यहाँनिर झरेको आगोले चाहिँ नि आजको डेटमा पनि त्यहाँनिर घाँस उम्रेको छैन। त्यो जापानको हिरोसिमा र नागासाकी के भन्छ, त्यो सहरमा एटम बम झरेको भन्दा डरलाग्दो आगो चाहिँ आज झरेको थियो सदोममा। आज पनि छ। युट्युबमा अहिले गएर तपाईँले सर्च गर्नु सदोम सहर भनेर, सिटी भनेर, त्यहाँका सबै कुराहरू देख्नुहुन्छ। अनि त्यहाँ घाँस नउम्रेका त्यो रुखो पहाडहरू तपाईँले देख्नुहुन्छ। त्यहीँ हो परमेश्वरले आगो झार्नु भएको। हालेलुया। अनि लोत र उसको 2वटा छोरीहरू गए। छोरीहरूलाई के लाग्यो भने अब हामीसँग बिहे गर्नलाई कोही पनि पुरुषहरू छैन, कोही पनि छैन, मेरो बाउको सन्तान त त्यत्तिकै सकिएर जाने रहेछ भन्ने भयो। अनि बाउको सन्तान सकिन्छ भनेर के भयो थाहा छ? बाउको सन्तान सकिने भयो भनेर 2वटा छोरीहरूले आपसमा सल्लाह गर्छन्, हामी हाम्रो बाउलाई चाहिँ रक्सी खुवाएर मताउँ अनि हाम्रो बाउसँग हामी नै सहवास गरौँ अनि त्यसपछि बाउबाटै गर्भ बोकेर हाम्रो सन्तानलाई वृद्धि गरौँ भन्छन्। आज नि यो कल्चर चाहिँ आज पनि समाजमा छ। ट्याक्कै यस्तो छैन, तर के छ थाहा छ? छोरो भएन, छोरी मात्र भयो भने अर्को विवाह गर्ने कल्चर, सन्तान वृद्धिको लागि। यो चाहिँ त्यो अम्मोनी र मोआबीहरूको पापको श्रापित सन्तानहरूको संस्कार हो। यो छोरी मात्र भयो, छोरा भएन, अब के गर्ने भन्दा एउटा बिहे गर्नु पर्यो छोराको लागि। यो श्रापित मानिसहरू हो प्रिय। यो त्यही तिनीहरूकै पापी स्वभावहरू, त्यो सन्तान त्यहाँबाट आएको। ठ्याक्कै त्यही गर्यो उनीहरूले। अब हाम्रो सन्तान भएन, बाउलाई मताउँ अनि हामी सहवास गरेर गर्भधारण गरौँ अनि बच्चा जन्माउँ। उनीहरूले त्यसै गरे। 2वटा छोरीहरूले त्यसै गरे, जेठी र कान्छीले। जेठीको जन्म्यो अम्मोनी, मोआबी। जेठीले एउटा छोरा जन्माए, त्यसको नाम मोआब राख्यो। त्यही मोआबको सन्तान चाहिँ मोआबी हो, अघि यहाँ लडाइँ गर्न आएकाहरू। कान्छीले पनि त्यसै गरेर बाउबाट गर्भधारण गरेर त्यसको नाम बेन अनि राख्यो, त्यो छोरोको नाम। अनि त्यही अम्मोनीहरूको पुर्खा चाहिँ यही बेन अनि हो। यसरी यो पापको श्रापित मानिसहरू चाहिँ हो परमेश्वरका जनहरूलाई युद्धको निम्ति लडाइँ गर्न आउने। हालेलुया, हालेलुया। मोआबको अर्थ के हो तपाईँलाई म आज बताउन चाहन्छु प्रिय। बाउसँग सहवास गरेर जेठी छोरीले जन्माएको पुत्र मोआब हो। यही मोआबीहरू यहुदाहरूलाई अघि लडाइँ गर्न आएका थिए, तर यहुदाका मानिसहरूले प्रशंसाका चर्को स्वरमा परमेश्वरलाई प्रशंसा गरेको कारणले गर्दा यिनीहरू आपसमै लडाइँ गरेर मरे। मोआबको अर्थ चाहिँ के हो भने प्रिय सुन्नुहोस्, आज हाम्रो जीवनको शत्रु चाहिँ यही 3वटा शत्रु हो। एउटा मोआबी हो, एउटा अम्मोनी हो, एउटा यो सेईर पर्वतका मानिसहरू हो। तिनीहरू आएका छैनन्, हामी कहाँ देखेका पनि छैनौँ, तर त्यो स्पिरिट, त्यो आत्माले आज पनि परमेश्वरका जनहरूलाई, परमेश्वरका चर्चका मान्छेहरूलाई सताउँछ। आज पनि प्रहार गरेको छ। अनि आज पनि चर्चमा धेरैजनाले मोआबी आत्मा बोकेर आउँछन्, धेरैजनाले अम्मोनी आत्मा बोकेर आउँछन्, धेरैजनासँग सेईर पर्वतका मानिसको आत्मा हुन्छ। अब आज हामीले गर्ने के भने म तपाईँलाई बताउँछु यिनीहरूका आत्मा कस्तो हुन्छ।
यदि हाम्रो जीवनमा छ भने पहिचान गर्ने, पश्चाताप गर्ने र त्यो कुरोलाई आज यहीँ छोडेर जाने हो हामीले। आमेन, आमेन। सुन्नुहोस्, मोआबीहरू चाहिँ कस्ता हुन्छन्? जेठीबाट जन्मेको चाहिँ यिनीहरू चाहिँ स्वतन्त्र भई जिउन चाहने मानिसहरू हो। स्वतन्त्र भई, अधीन पटक्कै मन पर्दैन मोआबी आत्मालाई। कतिजनासँग यो आत्मा हुन्छ प्रिय? सुन्नुहोस्, स्वतन्त्र, हामी फ्रिडम चाहन्छौँ, वी वान्ट फ्रिडम भन्दै। त्यही कारण अमेरिका जस्तो, अस्ट्रेलिया जस्तो युरोपियन कन्ट्रीहरूमा के छ थाहा छ? हामी स्वतन्त्र चाहन्छौँ भनेर उनीहरू नाङ्गै हिँड्छन् प्रिय। हामी नाङ्गै जन्मेका थियौँ, नाङ्गै हिँड्ने स्वतन्त्रता पाउनुपर्छ भनेर आज पनि युट्युबमा सर्च गर्नुहोस् त, हजारौँ मानिसहरू झन्डा बोकेर वी वान्ट फ्रिडम भन्दै सडकमा नाङ्गै हिँडेको र्याली आज पनि छ युट्युबमा। हाम्रो देशमा त्यो स्थिति आइसकेको छैन, तर युरोपियन कन्ट्रीहरूमा आज पनि यसरी मानिस हिँड्छन्। उनीहरूलाई के चाहियो? स्वतन्त्रता चाहियो, फ्रिडम, वी वान्ट फ्रिडम। धेरैजनालाई चर्चमा स्वतन्त्रता चाहिन्छ। कति हो वचनले दिएको, सङ्गति कति, प्रार्थना कति, यो कति कति आएको फ्रिडम, कति यो सम्बन्धमा बस्नुपर्ने स्वतन्त्रता चाहिन्छ। यो स्वतन्त्र धेरै खोज्ने मानिसहरू चाहिँ नि मोआबी आत्माहरू हो। अधीन पटक्कै मन पर्दैन यिनीहरूलाई। कसैको मुनि बसेर सोधेर काम गर्नु पटक्कै मन पर्दैन, आफै साँडे हुन मनपर्छ। यो मोआबी आत्मा हो। यो हामी कहाँ झल्किएको छ भने यसलाई आजै त्याग्नुपर्छ हामीले। हालेलुया। यो एक्लै बस्न चाहन्छ यो आत्मा, सोसियल हुँदैन, मान्छेसँग घुलमेल हुँदैन यो आत्मा, मोआबी आत्मा। मान्छेसँग घुलमेल हुने, सम्बन्ध बढाउने यस्तो हुँदैन। ऊ एक्लै गरी खान्छ, एक्लै आफै मात्र जिउँछ, सोसियल खालको हृदय नै हुँदैन। हामीलाई मानिस चाहिन्छ, हामी एक्लै अर्कामा मिलेर बस्नुपर्छ भन्ने त्यो मन नै हुँदैन यो स्पिरिटसँग, यो आत्मासँग। यो मोआबी आत्मा हो प्रिय। हामी सामाजिक प्राणी हो, हामीलाई समाज चाहिन्छ, हामीलाई मानिसहरू चाहिन्छ। आमीन, आमीन। आफै कमाएर खानु छ के को मान्छेहरूसँग भन्छ यो आत्माले चाहिँ। अनि कोहीसँग पनि मिल्दैन, अर्कोको घर पनि जाँदैन, आफ्नो घर पनि बोलाउँदैन, अर्का घरमा खानु पनि जाँदैन, आफ्नोमा पनि खुवाउँदैन, सोसियल हुँदैन, मिलेर बस्नुपर्छ भन्ने मानसिकता उसलाई हुँदैन। एक्लो लाइफ स्वतन्त्र भएर मै जिउँछु भन्ने मानसिकता बोक्छ। यो मोआबी आत्मा हो। यो आत्मा यदि हामी कहाँ छ भने त्याग्नुहोस्। यो त्यो लोतबाट जन्मेको, छोरीबाट जन्मेको सन्तानको श्रापित आत्मा हो। अनि अर्को यो आत्माले के भन्छ थाहा छ? हु इज फादर भन्छ यो आत्माले। पिता को हो भन्छ। बाउ भन्ने कुरालाई मान्यतै दिँदैन यो कुराले। त्यही भएर बाउलाई मान्यता नदिएको कारणले के गर्यो? बाउलाई मताएर शारीरिक सम्बन्ध गरेर गर्भधारण गरेर छोरा जन्मायो। यो स्पिरिटले हु इज फादर भन्छ। अनि आजको समयमा यो आत्मा मण्डलीहरूमा, समाजहरूमा आज पनि छ। अनि यसले भन्छ को हो र आत्मिकी पिता भन्छ। हु इज स्पिरिचुअल फादर? आई डोन्ट नो, मलाई थाहा छैन, मलाई चाहिँदैन पिता। हामी स्वतन्त्र मानिसहरू हौ, आफ्नो मर्जीका मालिकहरू हौ। आज पनि चर्चहरूमा प्रिय, त्यही कारण आज हेर्नुहोस् त, यो स्पिरिचुअल फादर, आत्मिकी पिता भन्ने बित्तिकै कति मानिसले विरोध गरे। सुरुको समयमा, आज त्यो छैन, तर कति मानिसले विरोध गरे। यो मोआबी आत्मा हो जसले पिताहरूलाई स्वीकार गर्नै सक्दैन। ऊ आफै स्वतन्त्र भएर जिउन चाहन्छ। त्यही कारण कहिलेकाहीँ चर्चमा पनि यस्तो मानिसहरू देखा पर्छन् प्रिय। हु इज फादर? के को पिता? पिता न सीता भन्छन् होइन? यता सीता भनेको होइन है फेरि। बाउ न साउ। यो आत्माले नि पिता भन्ने कुरालाई कहिल्यै प्राथमिकता दिँदैन। बाउहरूलाई, शारीरिक बाउहरूलाई पनि आदर गर्दैन, अनादर गर्छ। मेरो बाउले के नापेको थियो र आज मैले यस्तो गरेँ भन्छन्। हालेलुया, हालेलुया। हु इज फादर? के हो र पिता? आज तपाईँ र मेरो हृदयमा यो स्पिरिट छ भने नि यो मोआबी आत्मा हो। यसले पिताहरूलाई स्वीकार गर्नै सक्दैन। त्यही कारण हाम्रै चर्चमा पनि देखिएको एउटा समस्या, जसरी ठुला मानिसहरू पिता सम्बन्धी कुरामा गम्भीर हुनुहुन्छ, जवानहरू त्यति छैनन्। जवानहरू नानीहरूलाई पिता के हो र भन्ने कुरा त्यति महत्त्व छैन। त्यही कारण तपाईँले किताब पढ्ने हो र त्यहाँ भएका आत्मिकी पिताको विषयमा एकदमै अध्ययन गर्ने हो। मोआबी आत्मालाई आजै टकटक्याउने हो हामीले।
हालेलुया। यो मोआबको आत्माले भन्छ, हु इज फादर, मलाई पिता चाहिँदैन। यो आत्मा हामीमा छ भने हामीले त्याग्न पर्छ। अनि अर्को चाहिँ यो मोआबी आत्मा कस्तो हुन्छ भने खुसी पार्नै नसकिने, जति गर्यो पनि खुसी पार्नै नसकिने, ठेलुवाले दाउरालाई फुकिन्जेलसम्म राप निस्के जस्तै फुकेकै, सोधेकै, फोन गरेकै, प्रार्थना गरेकै, भेटेकै गर्यो भने ऊ तात्तिराख्छ। 1-2 दिन हरायो भने मलाई त गन्न पनि छोडे, बाउले फोन गर्न पनि छोडे, पास्टर बाउले सोध्न पनि छोडे, खै हु इज फादर, को र ती बाउ? मोआबी आत्मा हो प्रिय। यसले सम्बन्धलाई ब्रेक गर्नका लागि, सम्बन्धमा श्राप ल्याउनलाई हो यसको योजना हो। जति गरे पनि खुसी पार्न सकिँदैन यो आत्मालाई, दिएर पनि खुसी पार्न सकिँदैन। कतिलाई त मैले दिए पनि प्रिय चर्चमा हो, दिएको छु कतिलाई दिनु अहिले पनि, कतिलाई दिएर पनि खुसी पार्न सकेन, कतिलाई लास्टमा छोडेर गए। पैसै दिएर पनि, समय दिएर पनि, लगानी गरेर पनि, लुगा किन्देर पनि, जुत्ता किन्देर पनि। हुन त यो गर्ने होइन आत्मिक पिताले, तर मायाको खातिर गर्दा पनि गरिन्जेल र भेटिन्जेल र फोन गरिन्जेल नजिक हुन्छ, त्यसपछि खुसी पार्नै सकिँदैन। त्यो चिसो दाउरा जस्तै, चिसो दाउरालाई चाहिँ के गर्नुपर्छ थाहा छ? ठेलुवाले फुकिन्जेल चाहिँ राप हुन्छ, स्वा तातो हुन्छ, एकछिन फुक्न छोड्यो भने स्वाटै सुक्छ। यो मोआबको आत्मा हो प्रिय। यदि तपाईँ र ममा देखा परेको छ भने तपाईँले आजै टकटक्याइदिनुहोस् यो आत्मालाई। यो पाप श्रापबाट आएको आत्मा हो, अनि यसले मण्डलीलाई समाउन खोज्छ, परमेश्वरका घरानाका छोराछोरीलाई पक्रन खोज्छ। यो आत्माबाट हामी बच्ने हो। आमेन। यो त्यो मोआबी आत्मा हो। को पिता भन्छ, खुसी पार्नै सकिँदैन, अनि स्वतन्त्र भएर जिउन चाहन्छ। यो मोआबी स्पिरिट हो। यो बाउसँग सहवास गरेर जन्मेका सन्तानका आत्मा हो। तपाईँ र ममा पनि कहिलेकाहीँ यस्तै आत्माले आक्रमण गर्छ। को र पिता भन्छ होइन, अनि तेल दलिराख्न पर्छ, तेल दलिन्जेल चिप्लो, तेल दल्न छोड्ने बित्तिकै सुक्खा भए जस्तै। यो स्पिरिटले हामीलाई फलिफाप र आशिषमा लैजाँदैन, तर दरिद्रतालाई हामी कहाँ लिएर आउँछ। त्यही कारण मण्डली आज धेरैपल्ट दरिद्रता नटक्टकिनुको कारण चाहिँ हामी यो मोआबको आत्माको स्वभाव धारण गरेकोले पनि हो प्रिय। यदि हामी कहाँ छ भने आजै पश्चाताप गर्नु र ठिक गर्नु। जसरी हामी आउने बेला तपाईँले लुगा लगाउनु भयो, ठिक गरेर लाउनु भयो। कसैले उल्टो लुगा लाउनु भएको छ यहाँ? छैन नि, होइन? छैन। सुल्टै लुगा लाएर आएका छौँ, ठिक गरेर आएका छौँ। हाम्रो लुगा धोइएको सफा लुगा लगाएर नै आएका छौँ। मण्डली आएको हो, त्यही कारण हामीले ठिक वस्त्र लगाएर आयौँ। यसरी नै यी गलत आत्माहरू हामी कहाँ छ भने आज ठिक गरिहाल्नुहोस् प्रिय। यसलाई नत्र त यसले दरिद्रता लिएर आउँछ जीवनमा। हालेलुया। अनि यो अम्मोनी अर्को छ, अम्मोनी प्रिय। अम्मोनीहरू पनि आएका थिए एउटा गुट बनाएर। अम्मोनीको पनि एउटा आत्माको एउटा खुबी छ, यिनीहरूको पनि खतरा खुबी छ। यो अम्मोनीहरू चाहिँ कस्तो आत्मा हो थाहा छ? यो चाहिँ मिल्ने मान्छेहरू हुन्छ नि कहिलेकाहीँ चर्चमा पनि। म कति भन्छु यो एउटै घराना हो, तपाईँहरू सबै मिल्नुपर्छ, तर मिल्ने मान्छे मात्रै भेला हुने, कुरा गर्ने, कुटु गर्ने, अर्काको कुरा काट्दी पनि हाल्ने, अरूसँग मिल्न जानै नसक्ने, जो उसँग मेरो मनै मिल्दैन भन्यो, मिल्ने मात्रै बस्यो। यो अम्मोनी आत्मा हो। गुट बनाउँछ यसले, मिल्ने कि एउटा गुट बनाउँछ र अर्को गुटको विरुद्धमा यिनीहरूले बोल्छन्। यो अम्मोनी स्पिरिट हो। त्यो पिता र छोरीको सम्बन्धबाट आएको श्रापित सन्तानको आत्मा बसेको उनीहरूमा। त्यही कारण यो चर्चमा चाहिँ त्यस्तो देखा नपरोस्। यो अम्मोनी आत्मा गुट आफ्नो समूह बनायो। एउटा समूहले अर्को समूहलाई त्यति राम्रो नगर्ने, तिनीहरू ठिकै छैनन् भन्यो, अर्कोले अर्कोलाई भन्यो। त्यस्तो होइन प्रिय। हामी ख्रीष्ट येशूका शरीरका अङ्गहरू हौँ। सबैजना उत्तिकै महत्त्वपूर्ण छौँ हामी। आमेन, आमेन। आज म जति महत्त्वपूर्ण छु प्रिय, तपाईँ पनि त्यत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ। कोही कान, कोही नाक, कोही मुख, कोही टाउको भएका छन्, तर सबै शरीरका अङ्गको उत्तिकै महत्त्वपूर्ण छ। हालेलुया, हालेलुया। त्यही कारण यदि त्यो आत्माले तपाईँलाई समातेको छ भने आज चर्चमा टकटकाएर जानुहोस्।
निर्णय गर्नुहोस्। त्यो मिल्नेको गुट बनाएर अर्को समूहको विरोध गर्ने आत्मालाई आज छोडेर जानुहोस् तपाईँले। हालेलुया। यो आत्मा चाहिँ सबैसँग घुलमेल हुनै सक्दैन। अम्मोनीहरूको आत्मा चाहिँ सबैसँग घुलमेल भएर बस्न सक्दैन। मैले अघि भने जस्तै सोसियल हुन सक्दैन हो। मिल्नुपर्छ, हामी प्रभुका जनहरू हो भनेर जयमसी गर्न पनि सक्दैन। चर्च आयो भने पनि सुरुमा मिल्ने चाहिँ कता छ, छेउमा उसकै छेउमा गएर बसिहाल्छ यो अम्मोनी आत्मा चाहिँ। अनि उसँग कुट्टु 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 होइन। अरूसँग हाम्रो घरनाको परिवारहरू हामी सबैसँग अभिवादन गर्नुपर्छ, जयमसी गर्नुपर्छ, एक आपसमा आदान प्रदान गर्नुपर्छ। यो मन नै उनीहरूले राख्दैनन्। अम्मोनी मानिसहरू चाहिँ यस्तो स्वभावका थिए। हालेलुया। यिनीहरू मिल्नेको गुट बनाएर यिनीहरूले परमेश्वरको जन, चर्चको अरू विश्वासीको कुरा गर्ने यस्तो बनाउँथे। यो अम्मोनीको आत्मा, यो आत्मा चर्चमा छ भने तपाईँले त्याग्न पर्छ, नत्र दरिद्रताले तपाईँमाथि बास गर्छ। जति बल गरे पनि टकटकिँदैन। नत्र प्रार्थना गर्यो, उपवास गर्यो हो, किन दरिद्रता नगएको भने अम्मोनीको स्पिरिट बोकेको कारणले। गुट बनाउने आत्मा समाजमा धेरै देखिन्छ यस्तो आत्मा हो। यो क्रिस्चियन समाजहरू जति हुन्छन्, मिल्ने पास्टरहरूको गुट हुन्छ अनि अर्कोको विरुद्धमा उठ्छन्। थुप्रो हिँड्दाखेरि धेरै देखियो, त्यही भएर छोडियो पनि प्रिय। यो ठिक रहेन रहेछ भन्यो। चर्चमा पनि त्यस्तै हुन्छ। गुट बनाउँछन् मिल्नेको, अनि चर्च ब्ल्याङ्गै फुटाइदिन्छन्। हालेलुया। हालेलुया। पहिला हामी एकै ठाउँ सङ्गति गर्दा त्यस्तै थियो। अम्मोनी स्पिरिट मिल्नेको एउटा गुट थियो। हामी त चाप्लुसी गरेर मिल्नुपर्छ त भन्दैन थियो। यति चाहिँ हो, मिलापमा रहनुपर्छ त्यो हुन्थ्यो। अब कोहीसँग कुरा राम्रो मिल्छ भने गफ अलिक धेरै हुन्छ, ठिकै छ। तर गुट बनाउने आत्मा चाहिँ जो छ नि, यो त्यो बाउ र छोरीबाट आएको श्रापित आत्मा हो। यसले दरिद्रतालाई पनि सँगसँगै बोकेर ल्याउँछ, रोगलाई पनि सँगसँगै बोकेर ल्याउँछ। धेरैजना निकै हुँदैनन् किनभने गुट बनाउने आत्मा हुन्छ। हालेलुया। अनि सेयर पर्वतका मानिसहरूको पनि यिनीहरूको पनि एउटा स्वभाव थियो। यिनीहरूको चाहिँ कस्तो स्वभाव थियो थाहा छ? गर्न चाहिँ केही नगर्ने, तर फुइ धेरै गर्ने। फुइ निकै म कोही हो भन्ने है। यो पर्वतका मानिसहरूका स्वभाव त्यस्तो हुन्थ्यो। सेयरका मानिसहरू चाहिँ काम नगर्ने, लडाइँमा विजय पनि नहुने, खतरा कुरा पनि नगर्ने, तर फुइ धेरै गर्ने होइन। पत्र फुल्यो, फुइ मैले नै गरेको छु, मैले नै धानेको छु, मैले नै चलाएको छु, मैले नगरेको भए त कहाँ हुन्थ्यो यिनीहरूको। यो फुइ धेरै गर्छ यो आत्माले। कसकोमा छ यो आत्मा? फुइ धेरै गर्ने। निकै फुइ गर्दैछ हो तिमी भन्छ नि कहिले। यो सेयर पर्वतका मानिसहरूका स्वभाव हो, त्यस्तो आत्मा हो। मैले गरिनँ भने त तैँले के खान्छस्? फुइ। चर्चमा पनि त्यही, म चर्च आइदिनँ भने त हेरौँला। हालेलुया। काम चाहिँ गर्दैन, तर फुइ गर्दै निकै गरे जस्तै गर्छ। सेयरका मानिसहरूका स्वभाव यस्तो थियो। त्यो स्पिरिट हो। कतिजनाको घरमा छ यस्तो बानी भन्नु त? फुइ निकै गर्ने, फुइ लडाउने मानिसहरू हुन्छन् नि। त्यो सेयरका मानिसहरूका आत्मा हो। हामीले फुइ गर्नु हुँदैन धेरै, हामीले कामबाट प्रकट गर्ने हो। हालेलुया। हालेलुया। के नै गरे जस्तै फुल्लेर गोमन फुल्ले जस्तै फुइ मान्छेसँग बोल्दा पनि स्वा गर्दै हुँदैन त्यस्तो स्वभाव प्रिय। हालेलुया। हामीसँग नम्र स्वभाव हुनुपर्छ। यो फुइ गर्ने आत्मा हुनु हुँदैन। अनि अर्को छ डस्ने। यो सेयर पर्वतका मानिसहरू डस्थे यिनीहरूले। अर्कालाई आक्रमण गर्ने, प्याच्च घोचिहाल्ने, कुरा गर्दै गयो, तिम्रो पनि त यो डसिहाल्ने कुरा निकालेर, तिमीले पनि अस्ति त्यो गरेको होइन, प्याच्च भनिदिइहाल्ने, अर्कालाई डस्ने स्पिरिट हो यो चाहिँ सेयर पर्वतका मानिसहरूको। कतिजनाको छ त्यस्तो? हात उठाउनु त। कसैको छैन। आमेन। कि छ हौ? कुरा निकाल्दै गो प्याच्च भनेर घटाइहाल्ने, कुरा गर्दै गो प्याच्च भनेर झारिहाल्ने। यो सेयर पर्वतका मानिसको आत्मा हो, डस्ने स्पिरिट।
यो आत्माबाट पनि हामी स्वतन्त्र हुनुपर्छ। आमीन। अनि यो सेयर पर्वतका मानिसहरूको एउटा स्वभाव अर्को थियो, यिनीहरूले ईश्वरीय कुरा मान्दैनथे, आत्माको कुरालाई तुच्छ ठान्थे अनि आत्मिकी कुराहरूलाई अपत्यार गर्थे, यिनीहरूले पत्याउँदैनथे। शारीरिक कुरामा यिनीहरूको ज्यादाभन्दा ज्यादा ध्यान थियो। हालेलुया, हालेलुया। यो तीनवटा आत्मा आज पनि तपाईँ र मेरो दुश्मन हो। हाम्रो लडाईँ चाहिँ यो तीनवटा आत्माको विरुद्धमा हो। सेयर पर्वतका मानिसका स्वभाव, अम्मोनीहरूका स्वभाव र मोआबीहरूको स्वभावको सँग हाम्रो लडाईँ हो। आज पनि यो स्वभावले चर्चलाई कब्जा गरेको छ, धेरैवटा चर्चलाई। यस्तै स्वभाव, संस्कार, स्पिरिट बोकेर मानिसहरू आइरहेका हुन्छन्। हामीले यसलाई टकटक्याउने हो अनि दरिद्रता टकटकिन्छ अनि हामी विजय हुनेछौँ। आमीन। यो समय भनेको यो 3 प्रकारको आत्माको प्रहारबाट बच्ने हो हामी। अम्मोनीहरू खोजी खोजी हिँड्छन्, अम्मोनी आत्माले, मोआबी आत्मा पनि खोजी खोजी हिँड्छ, सेयरका मानिसहरू पनि खोजी खोजी हिँड्छन्। हामीलाई पनि त्यस्तै बनाउनको लागि हामी बच्ने हो यो कुराहरूबाट। आमीन, हालेलुया। तुरैको आवाज भन्दा तपाईँ र मेरो जीवनको प्रशंसाका आवाज चाहिँ चर्को हुनै पर्छ। जबसम्म त्यो हुँदैन तबसम्म जीवनमा आएका यी समस्याहरूलाई परास्त गर्न हामी सक्दैनौँ। तबसम्म युद्ध परमेश्वरले आफ्नो कन्ट्रोलमा लिनुहुन्न। त्यही कारण सारा युद्ध परमेश्वरको हातमा दिने हो हामीले। हालेलुया, हालेलुया। सारा युद्ध चाहिँ परमेश्वरको हातमा दिने हो हामीले अनि परमेश्वरले ती कुरालाई सम्हाल्नुहुन्छ। विजय हाम्रो हुनेछ। आमीन, आमीन। यो तीनवटा आत्माको प्रभावमा बसेकाहरू पुत्रत्वको हैसियतमा बनिन सक्दैनन्, परमेश्वरका छोराछोरी बनिन सक्दैनन्, तर परमेश्वरका दासहरू, नोकरहरू बनिरहेका हुन्छन्। नोकरहरूलाई परमेश्वरले अधिकार दिनुहुन्न, तर छोराछोरीलाई परमेश्वरले अधिकार दिनुहुन्छ। आमीन। त्यही कारण हामी परमेश्वरका छोराछोरीको हैसियतमा बढ्न, दरिद्रतालाई टकटक्याउन र विजयको ध्वनि हामीले सुनिन हो भने हामीले यो तीनवटा आत्मालाई हाम्रो जीवनबाट परास्त गर्न पर्छ। त्यो कसरी सम्भव छ? हर समय परमेश्वरतिर आफ्नो आँखा उठाउने र धार्मिकतामा ठिकसँग परमेश्वरको अगाडि खडा हुने। आमीन।